Hello everyone, welcome back to TechSathi. OnePlus recently launched this phone in Nepal. This phone is OnePlus को Nord series को N20 SE हो. यो phone straight off the box सबैभन्दा मन परेको कुरा मलाई यसको ब्याक, यसको डिजाइन यस्तो प्रिमियम लुकिङ र फिलिङ छ. यो फोन रिजनेबल प्राइसमा पावर परफर्मर छ. अरु कुरा गरौँ फोनको बारेमा. डिजाइन मन पर्यो भनि नै सके, सो लेट्स स्टार्ट विथ इट. यो फोन मैले चलाइरहेको कलर चाहिँ सेलेस्टियल ब्ल्याक भन्ने कलर हो. तर यो फोनमा ओसिस ब्लू भन्ने कलर अप्सन अर्को पनि अवेलेबल छ. यो फोन मात्रै 187 ग्राम्सको हो र यसको कलर र टेक्सचर पनि एकदमै राम्रो छ. फोनको साइजले गर्दा सिंगल ह्यान्डेडली युज गर्न एकदमै सजिलो छ. फोनको पछाडिपट्टि टप लेफ्टमा डुअल क्यामेरा सेटअप छ. यो सेटअपले खासै ठुलो बम्प दिएको छैन र फोन ब्याकमा राख्दा बोदर पनि गर्दैन. फोन एकदमै स्लिम र ह्यान्डी छ, तर मलाई यसको साइड माउन्टेड फिङ्गरप्रिन्टको प्लेसमेन्ट चाहिँ अलिकति माथि भइदिए हुन्थ्यो जस्तो लाग्छ. अब कुरा गरौँ फोनको डिस्प्लेको. OnePlus Nord N20 SE comes with 6.56 इन्चेसको डिस्प्ले जुन IPS LCD डिस्प्ले हो. यो फोनले 60 हर्ट्जसम्मको स्क्रिन रिफ्रेश रेट सपोर्ट गर्छ र यसको टच स्याम्पलिङ रेट चाहिँ 180 हर्ट्जको छ. यो फोनको पिक ब्राइटनेस 600 निट छ र भिडियोहरू हेर्दा कलर सबैभन्दा एक्युरेट र शार्प नभए पनि आफ्नो प्राइसको लागि एकदमै मजाको छ. फोनको टपमा वाटर ड्रप कटआउटमा क्यामेरा सेटअप छ र ओभरअल डिस्प्ले ठिक्कको छ. राम्रो देखिएर मात्र हुँदैन, फोनको सबैभन्दा म्याटर गर्ने कुरा भनेको उसको पर्फर्मेन्स हो. यो फोन चाहिँ MediaTekको Helio G35 प्रोसेसरसित आउँछ जुन चाहिँ octa-कोर प्रोसेसर हो. यो प्रोसेसरको म्याक्सिमम क्लक रेट भनेको 2.6 GHz छ. मैले ओभरअल युज गर्दाखेरि खासै केही पनि प्रब्लम फिल गरेको छैन र फोनमा ल्यागिङ पनि छैन. यो फोन 4GB र्याम र 64GB रोमसँग आउँछ र यो फोन रन चाहिँ Android 12 र OxygenOS 12.1 मा हुन्छ. क्यामेराको कुरा गर्दा चाहिँ यो फोन मैले अघि भनेको जस्तै डुअल क्यामेरा सेटअपमा आउँछ. रियरमा 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा र 2 मेगापिक्सल डेप्थ लेन्स छ. यो क्यामेरा एकदमै सिम्पल छ र मल्टी अटो फोकस, टाइम ल्याप्स जस्ता थुप्रै फिचर्सहरू पनि इन्क्लुडेड छन्. सेल्फी क्यामेरा पनि बेसिक नै छ. 8 मेगापिक्सलको क्यामेरा इन्क्लुडेड छ र यसमा पनि टाइम ल्याप्स, पोर्ट्रेट र प्यानोरामा जस्ता फिचर्सहरू छन्. ओभरअल सेल्फी र रियर दुईटै क्यामेराले प्रड्युस गर्ने फोटो ठिक्क मात्र छन्. फोटोमा अलि पिङ्क स्टोन छ र वेल लिट सिचुएसनको फोटोहरू भने राम्रो छ भन्ने मिल्छ. 1080p मा 30 फ्रेम्स पर सेकेन्डसम्मको भिडियो सुटिङ गर्छ यो फोनले र स्टेबिलाइजेसन भने चाहिँ नट द बेस्ट. केही स्याम्पलहरू स्क्रिनमा आइरहेको छन् एज आई स्पिक. कुनै पनि फोनलाई अर्को इम्पोर्टेन्ट कुरा भनेको त्यसको ब्याट्री लाइफ. Nord N20 SE चाहिँ ब्याट्री लाइफको लागि चाहिँ एकदमै प्रमिसिङ छ. फोनमा 5000 mAh को ब्याट्री आउँछ र बक्समा 33 वाटको फास्ट चार्जर पनि इन्क्लुडेड छ. यो फोन झन्डै 69 मिनट्समा फुल चार्ज हुन्छ र लाइट गेमिङ, रेगुलर कल्स अनि म्युजिक, भिडियो प्लेइङ गर्दा पनि एक दिनभन्दा बढी मलाई ढुक्कै चल्छ. फोनमा स्टिरियो स्पिकर छ र नोइज क्यान्सलेसन सपोर्ट पनि छ. यो फोनमा 3.5mm को हेडफोन ज्याक आउँछ र प्रोक्सिमिटी, लाइट जस्ता सेन्सरहरू पनि छन्. यो फोनको प्राइस चाहिँ 24,000 हो. So this is almost everything you need to know about the OnePlus Nord N20 SE. ठिक्कको क्यामेरा, एक्सट्रिमली राम्रो लुक्स र मजाको पर्फर्मेन्स, एकदमै राम्रो कम्बो छ. If you have any other questions about this phone, feel free to contact us on any of our social medias or comment पनि गर्न सक्नुहुन्छ. Thank you for watching the video. I hope you enjoyed it and let's meet on the other one. Bye bye.